हेलो गाइज, आज चाहिँ म हेरेको छु हामीले जुन रेजर गोल युज गर्छौँ होइन, रेजर गोल हार्यौँ त्योबाट चाहिँ कुन कुन गेम गर्न मिल्छ अनि त्यो चाहिँ लोड कसरी गर्ने हो। सबभन्दा पहिला म चाहिँ यता रेजर गोलको साइडमा गएको छु, यहाँ चाहिँ भ्यू अल गरेर यता हेर्न सक्नुहुन्छ। हामीलाई धेरै प्रकारका गेमहरू यता हेर्न सकिन्छ, फ्री फायर, ऱ्याङ्क रोर भयो, यस्तै कल अफ ड्युटी धेरै छ यहाँ। एउटा तपाईँलाई जुन गेम हुन्छ त्यहाँ सर्चमा चाहिँ गएर हेर्नु, बिगल गरेर माथि सर्चमा अप्सन गएर सर्च गरेर त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कुन कुन गेम यहाँबाट छ होइन। अनि अझै डाउन गरेर यता डाउन गर्दाखेरि चाहिँ यता हेर्न सक्नुहुन्छ अझै गेमहरू देखाएको, पब्जी, मोबाइल एजेन्ट्स, योसी, धेरै तरिका गेमहरू छ। यो गेमहरू चाहिँ तपाईँहरू यता रेजर गोलबाट चाहिँ गर्न सक्नुहुन्छ। यताबाट तपाईँलाई चाहिएको जुन गेम हुन्छ त्यो चाहिँ यताबाट टप अप गर्न सकिन्छ। अब म हेरेको छु हाम्रो जुन यो रिजन गेम जुन रेजर गोल छ त हेर्न सक्नुहुन्छ, प्रोफाइलमा 5.19 आरएम छ, यति चाहिँ हाम्रोमा लोड छ। अनि यसमा जुन आरएम जुन छ रेजर गोल आरएम ब्लेस रिजनको त्यसलाई चाहिँ लोड चाहिँ कसरी गर्ने होइन, अनि त्यो चाहिँ कसरी रिडिम गरेर चाहिँ युज गर्ने गेमहरू बाई गर्ने त्यो चाहिँ म यसमा हेरेको छु। सबभन्दा पहिला तपाईँले एउटा एकाउन्ट बनाउनु पर्छ होइन, एकाउन्ट बनाएर मलेसिया रिजन गर्नुपर्छ त्यसलाई, जुन जिमेलले राख्दा हुन्छ, आफ्नो अथेन्टिकेसन कीहरू आफ्नै नम्बर राख्नुपर्छ त्यहाँ। मैले यता हेर्न सक्छु मैले बनाएको, मेरोमा चाहिँ अहिले रेजर सिल्भर चाहिँ 242 अनि रेजर मनी चाहिँ 5.19 आरएम छ। एममा रिजनको रेजर एकाउन्टमा यसमा चाहिँ म तपाईँलाई लोड गर्न सिकाइरहेको छु, लोड कसरी गर्ने हो यसमा। यहाँ चाहिँ प्रोफाइल क्लिक गरेपछि यता चाहिँ 5.19 आरएमको तल हेर्न सक्नुहुन्छ, रिलोडको अप्सन छ देखो, त्यो रिलोडमा चाहिँ क्लिक गर्ने। अनि यता क्लिक गरिसकेपछि यता तपाईँ हेर्न सक्नुहुन्छ रेजर गोल लोड गर्ने मेथड चाहिँ धेरै छ, रेजर गोल पिनबाट हुन्छ, भचर हुन्छ, सोपी पे, मास्टर कार्ड, भिजा कार्ड, धेरै तरिका पेमेन्ट गेटवेहरू यता छ, योहरूबाट चाहिँ पेमेन्ट गरेर त्यहाँ चाहिँ लोड गर्न सकिन्छ आफैले। जस्तै रेजर गोल अनि भचर पिन एउटा रेजर गोलको छ। नर्मली चाहिँ सबले चाहिँ रेजर गोल पिनबाट नै लोड गर्ने हो, पिनले नै पिनबाट गर्छ, तर यहाँ यति मेथड दिएको छ जसलाई जुनबाट इजी गर्छ होइन त्यो चाहिँ गर्ने। अहिले चिप चाहिँ सस्तो चाहिँ पर्ने चाहिँ रेजर गोल्ड पिन नै हो, त मैले चाहिँ रेजर गोल्ड पिनबाट तपाईँले लोड गरेर हेरेको छु। अब त्यो थाहा पाएपछि हामीलाई चाहिँ रेजर गोल्ड जुन पिन छ होइन त्यो रेजर गोल्ड पिनको अप्सनमा चाहिँ क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि अगाडिको प्रोसेस जुन आउँछ त्यो अनुसार गर्दै जानुपर्छ। मैले चाहिँ यता रेजर गोल्डको पिनमा क्लिक गरेको, अब त्यसमा क्लिक गरिसकेपछि यता तल हेर्न सक्नुहुन्छ स्पेस ब्ल्याक दिएको छ ब्राकेटमा, यता लेखेको छ इन्टर योर पिन अर भचर कोड, जुन पिन कोड छ होइन, कोड छ भने कोड रिजर्भको, अनि रिजर्भ भचर छ भने पिन भचर आउँछ त्यो छ भने त्यो त्यहाँ हालेर अनि त्यसलाई चाहिँ सब्मिट गर्नुपर्छ, नेक्स्ट गर्नुपर्छ। त जस्तै एउटा 3 आरएमको छ होइन, 3 आरएमको भचर छ, तपाईँले यही 3 आरएमको भचरलाई चाहिँ रिडिम गरेर त्यहाँ चाहिँ हेराउने। मैले चाहिँ जुन पिन छ कपी गरेर त्यो सेम त्यही जुन ठाउँमा पिन भन्छ पिन भाउचर त्यो ठाउँमा चाहिँ मैले पेस्ट गर्ने। सधैँ मैले कपी गरेँ, कपी गरेर यो ठाउँ चाहिँ मैले चाहिँ पिन जुन थियो मैले त्यो पिन चाहिँ यहाँ पेस्ट गरेको। अब पेस्ट गरिसकेपछि गरेपछि चाहिँ हामीलाई चाहिँ नेक्स्ट गर्नुपर्छ। मैले नेक्स्टमा क्लिक गरेको, नेक्स्टमा क्लिक गरेपछि तपाईँले तल चाहिँ क्यापिचा भनेर आउँछ, लोड गर्दाखेरि या कि चाहिँ कुनै ट्रान्जेक्सन गर्दाखेरि त्यही क्यापिचे जुन आउँछ क्यापिचालाई क्लिक गरेर क्यापिचे जुन हुन्छ राइट क्यापिचे चाहिँ मिलाउनुपर्छ। जस ट्राफिक लाइट आएको छ, ट्राफिक लाइटमा क्लिक गरेको भेरिफाई भयो वा चाहिँ अटो रिलोड हुन्छ, आफै रिलोड भएर पिन चाहिँ त्यसमा लोड हुन्छ। मैले चाहिँ सप्तमलाले प्रोसेसिङ भएर चाहिँ यता चाहिँ कङ्ग्रेचुलेसन पेमेन्ट सक्सेसफुल भनेर आयो, भन्नाले यता जुन थियो त्यो चाहिँ लोड भइसकेको छ, हेर्न सक्नुहुन्छ 3 आरएम मैले लोड गर्न खोजेको रेजर गोल्ड पिनबाट यता चाहिँ कङ्ग्रेचुलेसन सक्सेसफुल भनेर 3 आरएम लोड भइसकेको छ रेजर गोल्ड पिनबाट गरेको अनि तल चाहिँ सक्सेसफुल भनेर आएको छ। भन्नाले हाम्रो जुन 3 आरएमको पिन थियो त्यो चाहिँ लोड भइसकेको छ र यो स्टेटमेन्टमा नि चेक गर्दा हुन्छ यता तपाईँले त स्टेटमेन्ट कति लोड भएको छ भनेर त्यहाँ चाहिँ देखाएको हुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जुन पहिला थियो त्यसमा चाहिँ 5.19 थियो, अहिले चाहिँ 3 आरएम लोड भएर 8.19 भएको छ, सिल्भर उत्तिकै छ अनि वाइट पनि त्यही हो। यसरी चाहिँ लोड गर्ने हो।
अनि लोड गरिसकेपछि तपाईँलाई जुन गेममा टपअप गर्न मन लाग्छ त्यो चाहिँ एयरकुलको सेटमा गएर त्यहाँबाट हेर्नुहोस् मिल्छ, त्यहाँबाट जाने, त्यहाँबाट सिधै गर्ने हराइदिइरहेको छु। जस्तो मैले यता एयरकुलको साइडमा गएको अनि यता स्क्रोल डाउन गर्दाखेरि यता चाहिँ हेर्न सक्नुहुन्छ धेरै थरीका गेमहरू हुँदैको छ, फ्री फायर, पब्जी, गेचिङ, मोबाइल एजेन्ट्स, क्ल्यास अफ क्लान, धेरै थरीका गेम हुन्छ। यहाँबाट चाहिँ त्यो गेमहरू चाहिँ गर्न सक्यो, जस्तो कि क्ल्यास अफ क्लानमा जान भने क्लिक गर्ने, प्ले ट्याग हाल्ने, जुन चाहिँ प्रोडक्ट चाहियो त्यो छुट गर्ने अनि चाहिँ बाई गर्ने।